विशेष गरी सन्देश चाहिँ मेरो के छ भन्दाखेरि क्रिस्चियनहरुको लागि नै, हाम्रो लागि नै परमेश्वरको वचन हो। एउटा पर्टिकुलर एउटा टपिक छैन, तर हामी क्रिस्चियनहरुले के गर्नुपर्ने, कस्तो नगर्नुपर्ने केही कुराहरु हामी परमेश्वरको वचनको आधारमा आज सिक्ने कोसिस गर्नेछौँ। आज एउटा पदलाई पढेर म सुरु गर्न चाहन्छु। मर्कुसको सुसमाचार त्यसको 5 अध्यायलाई हामी पल्टाउँ। मर्कुस 5 अध्यायको हामी एउटा मात्रै पदलाई म पढ्नेछु, 36 पदलाई तपाईले मसँग पल्टाउनुहोस्। मर्कुस 5 अध्यायको 36 पद र पढ्दैछु। तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, तर विश्वास मात्र गर। आमेन। एकचोटि हामी सबैले भनौँ न, यो आखिरी वाला, नडराऊ, विश्वास मात्र गर। सबैले हामी भन्ने छ त, 1 2 3 सुरु। नडराऊ, विश्वास गर। हालेलुया। परमेश्वरको वचनले हामीलाई यो महामारीको बीचमा र हरेक परिस्थितिमा हरेक क्रिस्चियनहरुको लागि प्रभुको वचन यही छ कि नडराऊ र विश्वास मात्र गर। अनि आज हामी हेर्नेछौँ हामीले गर्नुपर्ने कुरा चाहिँ के हो र हामीले गर्नु नहुने कुरा चाहिँ के हो। व्हाट टु डु एन्ड व्हाट नट टु डु। के चाहिँ हामीले गर्नुपर्ने हो क्रिस्चियन जीवनमा, के चाहिँ हामीले गर्नु नहुने हो। धेरैचोटि गर्नु नहुने कुरालाई हामी त्यसलाई गरि पठाउँछौँ र त्यसलाई हामी लिएर हिँड्ने गर्छौँ। गर्नुपर्ने कुरालाई चाहिँ हामी नगरिरहेका हुँदछन्। त्यो पनि परमेश्वरको वचनको आधारमा पाप नै हो। गर्नुपर्ने कुरा नगर्नु, तर नगर्नुपर्ने कुरा गर्नु पनि पाप हो। अब यहाँ हामीलाई थाहा छ, याइरस नाम गरेको एकजना व्यक्ति थियो। अनि त्यो व्यक्तिले येशूको बारेमा सुनेको छ कि उहाँ चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ। त्यसकारण उसको घरमा उसको छोरी चाहिँ अब बिमारी परेकी थिए, अत्यन्तै सिकिस्त भएकी थिए। अनि त्यो सिकिस्त भएको बेलामा उसले बुझ्यो कि म येशूको पासमा गएँ भने येशूले मेरो छोरीलाई निको पार्न सक्नुहुन्छ। विश्वास थियो भित्र। ऊ गयो। अब उसले गएर आफ्नो समस्या, तपाईले 21 पददेखि पढ्नु होला, अहिले म पढ्दिनँ, म अगाडि बढ्दैछु। यहाँ घटनालाई म भनेर, येशूको पासमा गएर उसले भन्दैछ कि तपाईले मेरो छोरीको निम्ति तपाईले वचन बोलिदिनुहोस् र त्यो चाहिँ निको होस् भनेर उनले त्यहाँनिर रिक्वेस्ट गरेको छ येशूलाई गएर। अनि यो रिक्वेस्ट गर्दाखेरि येशूले त्यो कुरा सुन्नुभयो, तर केही जवाब दिनुभएको छैन। अनि उनको लागि उनीसँगै घरतिर जाँदै गर्दाखेरि अचानक फेरि त्यहाँ चाहिँ अब भिड जम्मा भएको कुरा, अनि येशू अगाडि बढ्न नपाउनु भएको कुरा, एउटा 12 वर्षदेखि पक्ष रगत बग्ने स्त्री निको भएको कुराहरू त्यो बीचमा पाउँछ। त्यो भएपछि भनाइ गर्छ धेरै समय बितिसक्यो। यो कुरा आएपछि, बिमारी भएको कुरा येशूले सुन्नुभयो। येशू निको पार्नको लागि जाँदै हुनुहुन्थ्यो, तर जानको निम्ति भिडले उहाँलाई त्यहीँनिर अल्मलाइरहेको थियो। अनि त्यो पछि फेरि अचानक एउटा खबर आउँदैछ कि घरबाट आउँदैछ, उनको सेवकहरूले ल्याउँदैछन् कि अब गुरुजीलाई दुःख नदिनुहोस्, तपाईँको छोरी मरिसकी। भनेपछि कति निराशाको सन्देश यहाँ आउँदैछ। त्यो खबर आएपछि येशूले त्यो बोल्नेहरूको कुरालाई व्यवस्था गरिदिनु भयो। अनि त्यो बोल्नेहरू, अब जसले अब छोरी मरी भनेको छ, त्यहाँनिर जाँदाखेरि भिड एकट्ठा भएर रुन थालेको छ। अब यहुदीहरूको चाहिँ के छ भन्दाखेरि, घरमा कोही मरिसकेपछि पुरै गाउँले भएर उनीहरूले चाहिँ बिलाप गर्ने गर्दथे, रुने गर्दसम्म उनीहरूको त्यो कुरा चाहिँ जारी हुँदथ्यो। भने अब त्यहाँ भिड एकट्ठा भइसक्यो छोरी ठिटी मरिकन। अनि अब केही पनि आशा छैन भनेर उनीहरूले भनेको बेलामा येशूले यो दुईटा कुरा भन्दै हुनुहुन्छ। पहिलो कुरा नडराऊ। नडराऊ भन्नुको अर्थ यो कि शङ्का नगर, फियर नट, हैन, तिमी नआत्तिऊ, तर तिमीले के गर, विश्वास चाहिँ गर। अनि आज हामीले पनि हाम्रो क्रिस्चियन जीवनमा हामीले गर्नुपर्ने कुरा, पहिलो चाहिँ गर्नु नपर्ने कुरा त्यहाँ येशूले भन्नुभयो, व्हाट नट टु डु। हामीले के चाहिँ गर्नु हुँदैन, हामी डराउनु हुँदैन। हालेलुया। परमेश्वरको वचनले हरेक ठाउँमा भनेको छ कि नडराऊ, किनभने म तिम्रो साथमा छु। हाम्रो परमेश्वर हाम्रो साथमा भएको कारणले कुनै पनि परिस्थितिहरूमा हामी डराउनु खाँचो छैन। प्रिय, यो कुरा चाहिँ संसारको मानिसको लागि लागू हुँदैन, किनभने उनीहरू परमेश्वरसँग उनीहरूको भेट भएको छैन। तर यो कुरा चाहिँ परमेश्वरका मानिसहरूको लागि लागू हुने कुरा हो, किनभने हामी चाहिँ परमेश्वरलाई चिन्नेहरू हौ।
न कि हामी परमेश्वरलाई चिन्ने मात्र, तर हामी दिन ब दिन परमेश्वरसँग संगति गर्नेहरू हौ, उहाँको शक्तिलाई अनुभव गर्नेहरू हौ। यसकारण परमेश्वरले भन्नुहुन्छ उहाँसँग संगति गर्नेहरूलाई कि तिमी कुनै पनि परिस्थितिमा नडराऊ। आज डराउने कुराहरू धेरै हाम्रो अगाडि छ। जब हामी मिडियामा जान्छौँ डरको कुराहरू आउँदछ, टिभी खोल्यो भने डर त्यहाँबाट आइरहेको छ, डरका कुराहरू आइरहेको छ। न्युजपेपर जब हामी पढ्छौँ त्यहाँ पनि धेरै हाम्रो मनलाई विचलित पार्ने कुराहरू हामी देख्दछौँ। छिमेकीसँग एकअर्कासँग फोनमा कुरा गर्यो, भेटेर कुरा गर्यो, सकारात्मक कुरा भन्दा पनि डर देखाउने अत्याउने कुराहरू हामी सुन्दछौँ। चारैतिर भयबह अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अनि कता कता हाम्रो मनले पनि हामीलाई भन्दैछ गाह्रो छ परिस्थिति, कोरोना आएको छ। अब कोरोना अहिले कम भएकोले अलिकति हामी खुल्ला भयो, तर बीचमा केही समय हामी आफै डराएका थियौँ। मनभित्र हाम्रो भय आएको थियो। हाम्रो मनले भन्दै थियो सायद यो कोरोनालाई हामी जित्छौँ कि जित्दैनौँ होला। इत्यादि कुराहरूले आज हामीलाई खाइरहेको छ, हामीलाई अत्याइरहेको छ। धेरैले आफ्नो जागिरहरू गुमाएको कारणले उनीहरू अहिले पनि डराएर बसेको अवस्था छ कि अब कसरी हामीले सर्भाइभ गर्ने हो, अगाडि बढ्ने हो। पढाइमा बाधाहरू भइरहेको छ। यी सबै कुराहरू अत्याउने कुराहरू हाम्रो अगाडि छ। अनि यसको बीचमा आज जसरी प्रभुले याइरसलाई भन्नुभयो नडराऊ, तपाईलाई मलाई पनि प्रभुको सन्देश यही छ कि नडराऊ। पहिलो कुरा यही नै हामी हेर्दैछौँ कि क्रिस्चियन जीवनमा चुनौतीहरूलाई हामीले सामना गर्नुपर्नेछ। चुनौतीहरूबाट हामी गुज्रेर जानुपर्नेछ। अनि त्यो समयमा हामी कोही पनि नडराऊ। हालेलुया। त्यसलाई सामना गर्नको निम्ति हामी प्रभुमाथि भरोसा गरौँ, जसले हाम्रो निम्ति ढोका खोल्न सक्नुहुन्छ। हामी केही अरू पदहरू, सन्दर्भ पदहरू हामी पढ्नेछौँ, अत्यन्तै सुन्दर वचनहरू। यशाया 35 अध्यायको 3 र 4 पदलाई हामी पढौँ। यहाँनिर अत्यन्तै उत्साहजनक सन्देश यहाँ वचन हामी पाउँदछौँ। यशायाको पुस्तक 35 अध्यायको 3 र 4 पद। म चाहन्छु कोही एकजनाले आफ्नो ठाउँबाट तपाईँले उच्च आवाजमा पढेर हामीलाई सुन्नमा सहायता गर्न सक्नुहुन्छ है त। यशाया 35 को 3 र 4 पद। म पढ्नेछु। हजुर। कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू डराबाट। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। हालेलुया। प्रभुको वचनले भन्दैछ कि कमजोर हातहरूलाई बलिया बनाऊ। जब डर आउँछ सबैभन्दा पहिला हात काम्न थाल्छ हाम्रो, होइन? हात हाम्रो ठिक ठाउँमा जाँदैन, हामी एकदमै हामी मतलब हल्लिन थाल्छौँ। प्रभुको वचनले भन्छ सबैभन्दा पहिले तिम्रो हातलाई तिमीले स्थिर गर, त्यसलाई बलियो बनाऊ र दुर्बल घुँडाहरू दह्रो बनाऊ। किनभने तिमी खडा हुनुपर्ने त तिम्रो खुट्टामा हो, तिम्रो ताकत तिमीलाई उभ्याउने तिम्रो खुट्टाले हो। अनि जब कमजोर हुन थाल्छ, हामी केही पनि आशा देख्दैनौँ, हामी काँप्न थाल्दछौँ, हाम्रो घुँडाहरू काँप्न थाल्छ, हाम्रो हातहरू काँप्न थाल्दछ। तर प्रभुको वचनले भन्दैछ कि तिमीले त्यसलाई बलियो बनाऊ, किनभने तिमीले हारलाई देख्ने छैनौ। हालेलुया। यु आर नट गोइङ टु सी योर फेलियर। तिम्रो असफलतालाई तिमीले देख्ने छैनौ। म तिमीलाई सफलता देखाउनेछु, म तिमीलाई विजय देखाउनेछु। किनभने तिम्रो जुन अगाडि तिम्रो भएको युद्ध छ, यो युद्ध चाहिँ मेरो हो भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अब यो समयमा विशेष गरी हामीले हेर्यौँ भने त्यहाँ चाहिँ एउटा शत्रु राज्य खडा भएको थियो, असुर भन्ने राज्य। सनहेरिब भन्ने एउटा राजाले यहुदालाई धम्की दिएको थियो। त्यो बेलामा यहुदाको राजा हिजकिया थियो। अनि हिजकियाको समयमा उसले यरुसलेमलाई लिने धम्की दिएको बेलामा कता कता राजा पनि भयभीत भयो, जनताहरू डराउन थाले, उनीहरू अत्तालिन थाले कि अब हाम्रो देशको अवस्था के हुने हो, कसले हामीलाई बचाउन सक्ला, कि राजासँग त्यो खुबी छ कि हाम्रो शत्रुसँग लड्न सक्छ, सक्दैन। अनि त्यो समयमा परमेश्वरले आफ्नो अगमवक्ता यशायाबाट बोल्दै हुनुहुन्छ कि नडराऊ, तिम्रो हातलाई बलियो बनाऊ, तिम्रो घुँडाहरूलाई बलियो बनाऊ, किनभने तिम्रो परमेश्वर नै तिमीहरूलाई उद्धार गर्नको निम्ति
लड्नु हुनेछ, उहाँ आउनु हुनेछ। र वास्तवमा त्यही भएको छ। जब हामी राजाको पुस्तकमा, इतिहासको पुस्तकमा पढ्छौँ, परमेश्वरले यो युद्धलाई विजय तुल्याउनु भएको छ। बिना युद्ध नै शत्रुहरू परास्त भएको छ। हालेलुया। यदि परमेश्वर हाम्रो पक्षमा खडा हुनुहुन्छ भने हामीले धेरै चिन्ता गरिरहनु पनि पर्दैन कि यो समस्यालाई मैले कसरी हटाउनु पर्ने हो। परमेश्वर त्यस ठाउँमा खडा भएर उहाँ लड्नु हुनेछ। एकै रातमा 1,85,000 असुरका सेनाहरूलाई परमेश्वरले परास्त गर्नु भएको छ। जसले यहुदालाई लिने धम्की दिएको थियो, परमेश्वरका चुनिएका जनहरूलाई आक्रमण गर्ने धम्की दिएको थियो, त्यो धम्की दिने समूहलाई एकै रातमा परमेश्वरले सबैलाई नष्ट गरिदिनु भएको छ। अनि आज त्यही परमेश्वरले भन्दै हुनुहुन्छ कि तिम्रो कुनै पनि परिस्थितिमा तिमी नडराऊ। याद छ तपाईलाई जब इस्राएलीहरू लाल समुद्रको किनारमा आइपुगेका थिए मिस्र देश छोडेर, त्यो बेलामा पछाडिबाट फारोको सेनाले लखेड्दै थियो। फारो र उनका सेनाहरू उनीहरूलाई नाश पार्नको निम्ति लखेड्दै थिए। अनि याद गर्नुहोस् त्यति बेला एउटा अचम्मको कुरा के भएको छ, नाश गर्ने शक्ति चाहिँ पछाडि छ। ध्यान दिनुहोस् यो कुरालाई, नाश गर्ने शक्ति हामीभन्दा अगाडि छैन, ऊ चाहिँ हाम्रो पछाडि छ। तर हाम्रो अगाडि को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। इस्राएलीहरूको अगाडि परमेश्वर हुनुहुन्थ्यो अनि उनीहरूको अगाडि बढ्नको लागि लाल समुद्रलाई परमेश्वरले दुई भागमा विभाजित गर्नुभएको छ। अनि आज त्यही परमेश्वरले भन्नुहुन्छ तिम्रो कुनै पनि परिस्थितिमा तिमी नडराऊ, तिम्रो शत्रुले तिमीलाई नाश गर्न सक्ने छैन, तिम्रो परिस्थितिले तिमीलाई दबाउन सक्ने छैन, किनभने म तिम्रो अगाडि तिम्रो निम्ति बाटो तयार गर्दैछु। हालेलुया। हाम्रो परमेश्वर बाटो तयार गर्ने परमेश्वर हुनुहुन्छ अनि हामीलाई अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ। परमेश्वर हाम्रो अगाडि हुनुहुन्छ भन्नुको अर्थ के हो? उहाँ हाम्रो गोठालो हुनुहुन्छ। गोठालो जहिले पनि अगाडि खडा रहन्छ अनि गोठालोले आफ्नो भेडाहरूको निम्ति बाटोलाई देखाउने काम गर्दछ। केही फरक पर्दैन हाम्रो पछाडि कति शत्रुहरू लागेको छ, केही फरक पर्दैन हाम्रो अगाडि हाम्रो पछाडि कुन कुन प्रकारले कुन कुन कुराले हामीलाई हमला गर्न कोसिस गर्दैछ, किनभने अगाडि चाहिँ परमेश्वर हुनुहुन्छ जसले हामीलाई विजयतर्फ अगुवाई गर्दै हुनुहुन्छ। उहाँले हाम्रो निम्ति विजय साँचेर राख्नु भएको छ। सायद धेरै पटक हाम्रो शारीरिक अवस्थाले गर्दा पनि हामी डराउने गर्छौँ। धेरै वर्षदेखिको पुराना समस्याहरू हामीमा छन्, बिमारीबाट हामी गुज्रिएका हुन्छौँ, फाइनेन्सियल क्राइसिस भएको अवस्था छ। यो सबै कुराले हामीलाई डर देखाउँदछ र प्रभुले त्यो सबै परिस्थितिमा एउटै कुरा भन्नुहुन्छ, तिमी नडराऊ, किनभने तिम्रो डरले तिमीलाई सहायता गर्दैन। फियर हर्ट्स मोर देन हेल्प्स। डरले चाहिँ हामीलाई झन् दुःख दिन्छ, बरु सहायता गर्नुको साटो, मद्दत गर्नुको साटो, बरु त्यसको साटोमा के गरौँ? डराउनुको साटो हामी प्रार्थना गर्न सुरु गर्यौँ। हालेलुया। Stop worrying and start praying. हामीलाई डर देखाउने परिस्थिति जब आउँछ हामी प्रभुलाई पुकारौँ, उहाँले हामीलाई विजय देखाउनु हुनेछ। राजा हिजकियाले परमेश्वरलाई पुकारे, परमेश्वरले आफ्नो काम सुरु गर्नुभयो। इस्राएलीहरू मरुभूमिमा त्यो लाल समुद्रको किनारमा आइपुग्दाखेरि उनीहरू अत्तालिए, मूसाले परमेश्वरलाई पुकार्नुभयो, परमेश्वरले उपाय पनि दिनुभयो। आज मलाई सुन्ने प्रत्येक प्रियहरूलाई म यो उत्साह दिन चाहन्छु, तपाईको समस्यालाई समाधान गर्ने तपाईको पास्टर होइन, तपाईको समस्यालाई समाधान गर्ने तपाईको कोही पनि अरू व्यक्ति होइन, तपाईको समस्यालाई समाधान गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ म तिम्रो निम्ति लड्नेछु, म तिम्रो साथमा खडा छु, यो लडाई मेरो हो भनेर प्रभुले भन्नुहुन्छ। के आज दिउँसो तपाईँ भन्न सक्नुहुन्छ कि म जुन लडाईको लागि तयार गरिएको छु यो लडाई म एक्लै लड्ने छुइनँ, परमेश्वर लड्नु हुनेछ अनि म विजयलाई मेरो अगाडि देख्नेछु। हालेलुया। मत्ती 6:34 पदमा येशूले पनि त्यहाँ एउटा कुरा भन्नुभयो, यसलाई हामी पढौँ। अक्सर हामीलाई डर देखाउने कुरा या हामी भयभीत हुने कुरा चाहिँ यो कुरा हाम्रो आफ्नो खाँचोहरूको कारणले हामी अत्तालिने गर्दछौँ। मत्ती 6:34 पदलाई पनि एकजनाले पढिदिनुहोस्, तपाईहरूबाट पढिदिनुहोस् जसले पाउनु भएको छ। हुन्छ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। प्रभुको वचनले भन्दैछ भोलिको निम्ति फिक्री नगर, तर हाम्रो चिन्ता नै भोलिको लागि छ।
भोलिको लागि छ। हाम्रो बच्चा कस्तो होला, हाम्रो भविष्य कस्तो होला, हामीले गर्ने कुराहरू कस्तो होला, नभएको परिस्थिति कस्तो होला, हाम्रो देशको अवस्था कस्तो होला, आजभोलि सबै हामी चिन्तित भइरहेका छौँ भोलिको विषयमा। अब यहाँ येशूले जोड्नु भएको कुरा चाहिँ यो चाहिँ हाम्रो व्यक्तिगत कुरा, हामी के खाने हो, के पिउने हो, के लगाउने हो भन्ने कुरामा हामी धेरैचोटि चिन्तित भइरहेका हुन्छौँ। तर याद गर्नुहोस्, परमेश्वरले हिजो हामीलाई खुवाउनु भयो, हिजो उहाँले लगाउनु भयो, हामीलाई पहिराउनु भयो, हिजो उहाँले हामीलाई बस्ने ठाउँ दिनुभयो भने आज पनि दिनुभएको छ भने भोलि पनि उहाँले दिनुहुन्छ। हालेलुया। किनभने हाम्रो परमेश्वर हिजो, आज र भोलि एक समानको हुनुहुन्छ। हालेलुया। इट्स सेम यस्टरडे, टुडे एन्ड फरएभर मोर। सधैँभरिको लागि एक समान भएकोले उहाँले गर्ने काम पनि सधैँ एक समान हुनेछ। गॉड्स प्रोभिजन इज डेली, नट अल एट वन्स। यो चाहिँ एकचोटिको लागि उहाँले दिइसकेपछि फेरि उहाँ आराम गरेर बस्नुहुन्न। तपाईँको र मेरो खाँचोलाई हरेक दिन उहाँ पुरा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी भयभीत हुनु पर्दैन। परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले, हामी उहाँको सन्तान भएको कारणले हामी हाम्रो बारेमा जति चिन्ता गर्छौँ त्योभन्दा बढी चिन्ता उहाँले तपाईँको र मेरो गर्नुहुन्छ। त्यसैले यो कुरामा पक्का भरोसा गर्नुहोस्, उहाँ हिजो, आज र भोलि एक समान भएको प्रभु भएको कारणले मेरो हिजोको, आजको र भोलिको खाँचोलाई उहाँले फुलफिल गर्नुहुनेछ। उहाँले कहिले पनि बीच बाटोमा हामीलाई धोका दिनुहुने छैन, उहाँले छोड्नुहुने छैन। त्यसकारण हामी किन आत्तिने प्रियो, हामी किन अत्तालिने, किन हाम्रो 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 दिमागलाई हामीले बढी नकारात्मक कुराहरूतिर लगाउने। सायद आजको अवस्था तपाईँले देख्दाखेरि गाह्रो देख्नुहुन्छ होला, तर याद गर्नुहोस्, आजको अवस्था चाहिँ तपाईँको र मेरो लागि एउटा तालिमको लागि, एउटा ट्रेनिङको लागि त्यो अवस्था हुन सक्छ, कठिन अवस्था। तर ट्रेनिङ गरिसकेपछि त्यो व्यक्तिले निश्चय नै एउटा उपाधिलाई, एउटा इनामलाई उसले प्राप्त गर्नेछ। त्यसकारण धेरैचोटि हामी चाहिँ आजकै दिनमा लडी पठाउँछ, हामी चाहिँ आजै लड्दछौँ, आज यहाँबाट हामी अगाडि बढ्न सक्दैन। यो करेन्ट सिचुएसनलाई देख्दाखेरि कि अब म कसरी अगाडि बढ्न सक्छु। तर यसलाई तपाईँले एज अ ट्रेनिङको रूपमा लिनुहोस्। यो कठिन समयलाई तपाईँको जे पनि तपाईँलाई डर देखाउने कुरा छ त्यसलाई तपाईँले ट्रेनिङको रूपमा लिनुहोस्। किनभने बिना ट्रेनिङ एउटा व्यक्ति प्रभुको राज्यमा खडा हुनै सक्दैन। यदि हामी प्रभुको राज्यमा खडा हुने हो भने प्रभुले यो ट्रेनिङ हाम्रो जीवनमा अलाउ गर्नुहुन्छ। त्यसकारण प्रभुको पहिलो सन्देश के छ क्रिस्चियनहरूको लागि यो पेन्डेमिक समयमा? नडराऊ, डु नट बी अफ्रेड, म तिम्रो साथमा छु। अब याइरसलाई प्रभुले नडराऊ भनेर त्यतिकै छोड्नु भएन, उनको छोरीलाई, उनको ठिटीलाई प्रभुले जिउँदो पनि बनाउनु भयो। हालेलुया। हाम्रो प्रभुले यदि नडराऊ भन्नुभएको छ भने उहाँले नडराउने काम पनि उहाँले गर्नुहुन्छ, त्यतिकै हामीलाई छोड्नुहुन्न। अब हामी चाहिँ कतिचोटि मानिसलाई वचन बोलेपछि त्यो पुरा गर्न सक्दैनौँ, तर हाम्रो प्रभु जे बोल्नुहुन्छ उहाँले त्यो पुरा गर्नुहुन्छ। यदि उहाँले नडराऊ, म तिम्रो काम यो गर्नेछु भन्नुभएको छ भने त्यो पुरा पनि हुनेछ। किनभने परमेश्वर बाइबलमा एकदम कम बोल्नु भएको छ। तपाईँले याद गर्नु भएको छ, मैले पढ्दाखेरि धेरै जस्तो अरू कुराहरू बोलेको हामी देख्छौँ, मानिस बोलेको छ हैन, धेरै कुराहरू, तर परमेश्वर एकदम कम बोल्नुहुन्छ। किन बोलिसकेपछि उहाँले त्यो पुरा गर्नुपर्छ। हालेलुया। जहिले पनि ठुलो व्यक्तिहरू कम बोल्ने गर्छ, किन उसलाई थाहा छ मेरो बोलीको भ्याल्यु छ। मैले हावातालमा जथाभावी बोल्नु हुँदैन, किन मैले जे बोल्छु त्यो बोलिसकेपछि त्यसले एउटा भ्यालु लिँदछ, त्यसको एउटा महत्त्व छ। अनि बाइबलमा जहाँ पनि परमेश्वर बोल्नु भयो परमेश्वरले त्यो पुरा पनि गर्नुभएको छ। त्यसकारण उहाँले भन्नुहुन्छ भोलिको निम्ति तिमी नडराऊ, तिम्रो सबै कुराहरू परमेश्वरले पुरा गर्नुहुन्छ। अनि पहिलो कुरा यही छ कि हामी यो समयमा नडराऊ। दोस्रो कुरा त्यहाँ हामीले के सिक्दछौँ? त्यसको अपोजिट के गर्नु पर्यो फेरि? विश्वास गर, विश्वास मात्रै गर, विश्वास मात्रै गर, अरू केही पनि तिमीले गर्नु पर्दैन। ह्याभ फेथ, हामीमा विश्वास हुनु खाँचो छ। अब नडराऊ भनेर त्यतिकै छोडेर जानु भएन, तर अर्को कुरा भन्नुभयो कि तिमीले प्रभुको काम देख्नको निम्ति विश्वास पनि तिमीमा चाहिन्छ। अब यो चाहिँ कतिचोटि हामीमा कमी छ।
हामीमा धेरैचोटि हामी ठिक छ परिस्थितिहरूलाई सामना पनि गर्छौँ, तर हामीमा कतिचोटि विश्वासै हुँदैन कि प्रभुले यो गर्न सक्नुहुन्छ भनेर। सायद याइरसलाई पहिला त्यो विश्वास थियो, यसकारण प्रभुको पासमा गयो, तर पछि छिटी मरिसक्यो भनेपछि उसले पनि त्यो विश्वास गुमाएको हुनुपर्छ। यसकारण त प्रभुले भन्दै हुनुहुन्छ कि तिमी नडराऊ, मानिसहरू डराइरहेको छ, तिमी नडरा, तर विश्वास चाहिँ तिमीले कायम राख। अनि यो एकदमै गाह्रो हो प्रिय, यो एकदमै गाह्रो हो। परिस्थिति सजिलो हुँदाखेरि विश्वास गर्नु ठुलो कुरा छैन, अनि त्यो बेलामा सबै एकदमै राम्रो विश्वासी पनि देखिन्छ, तर जब सबै परिस्थिति बिग्रिएको समयमा पनि अडिग हुनु, प्रभुमा स्थिर हुनु र प्रभुमा भरोसा गरिरहनु चाहिँ त्यो चाहिँ वास्तवमा हाम्रो ओरिजिनल टेस्ट त्यही नै हो। अन्तिम समयसम्म प्रभुमा विश्वास गरिरहनु पर्ने त्यो कुराको निम्ति त्यो एकदमै कठिन कुरा हो। हामी एउटा पदलाई पढ्ने छौँ, आउनुहोस्। विशेष गरी भजन सङ्ग्रह 23 त्यहाँनिर हामी देख्छौँ परमप्रभु असल गोठालो हुनुहुन्छ भन्ने टपिकमा त्यहाँनिर राजा दाउदले यो कुरा लेख्नु भएको छ। 23 को एउटा मात्रै पदलाई पढौँ, हामी 4 पदलाई पढौँ। भजन सङ्ग्रह 23 को 4 कसैले पढिदिनुहोस्। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईको लठी र तपाईको लहुरोले मलाई सान्त्वना दिन्छ। सान्त्वना दिन्छ भनेपछि यहाँ एउटा विश्वास हामी देख्छौँ, म डराउँदिन। किनभने तपाईले मलाई सान्त्वना दिनुहुन्छ, तपाईले मलाई अगाडि बढाउनुहुन्छ। यो विश्वास हो। अब दाउदले यो कुरा भन्दैछ, अब उनको जीवनमा जति कठिनाइहरू हामी कसैले पनि भोगेको छैन, यति धेरै कठिनाइबाट उनी गुज्रिएको छ। अब दाउदको गोलियतसँगको लडाईकै विषयमा हामी हेरौँ न, त्यहाँनिर पनि हामी देख्छौँ डराउने अवस्था थियो, सबैजना डराएको थियो, लुकेको थियो। राजा साउल आफै पनि लुकेर बसेको थियो, हतियार भएको मान्छे, सेना भएको मान्छे, तर एउटा जवान छिटो दाउद जसलाई कसैले पनि पत्याएकै छैन, अनि ऊ चाहिँ भन्दैछ कि म उसँग गएर लड्नेछु, किन उसलाई थाहा छ कि परमेश्वर उसको साथमा हुनुहुन्छ। अनि यो चाहिँ त्यति बेला मात्रै उसले थाहा पाएको कुरा होइन, उसले आफ्नो सानो उमेरदेखि नै त्यो कुरालाई उसले अनुभव गर्दै आएको छ। बाइबलमा के लेखिएको छ, जब ऊ चाहिँ जङ्गलमा भेडा गोठालो गर्न जान्थ्यो, उसले भालु र सिंहहरूलाई मारेको छ अरे। त्यो उसको प्राइभेटमा उसले गरेको काम हो। अब भालु र सिंहलाई एउटा व्यक्तिले मार्न सक्दैन जबसम्म परमेश्वरको उपस्थिति उसको जीवनमा हुँदैन। यदि उसले त्यो मारेको थियो भने परमेश्वरको शक्तिद्वारा, परमेश्वरको सहायताद्वारा मारेको कुरा उसलाई याद छ। अनि उसले भन्दैछ कि त्यो जङ्गली जानवर भन्दा गोलियत ठुलो होइन, अनि मलाई जङ्गलमा परमेश्वरले विजय दिनुभयो भने यो पब्लिकमा पनि उहाँले मलाई विजय दिनुहुनेछ। हालेलुया। आज तपाईँले र मैले पब्लिकमा त्यति बेला हाम्रो टेस्टिमनी हाम्रो शक्तिशाली हुन सक्छ यदि हाम्रो प्राइभेट लाइफमा हामी दाउद जस्तै प्रभुलाई अनुभव गरेर जिउन सिक्यौँ भने पब्लिकली पनि हामी एउटा टेस्टिमनीको जीवन जिउन सक्छौँ। प्रिय, समस्या चाहिँ धेरैचोटि के छ भन्दाखेरि हामी चाहिँ पब्लिकली मात्र टेस्टिमनी हामी दिन चाहन्छौँ या पब्लिकली मात्रै हामी राम्रो बन्न चाहन्छौँ, तर हाम्रो प्राइभेट लाइफ चाहिँ प्रभुसँग छँदै छैन। अनि त्यो भयो भने चाहिँ त्यो सफल पनि हुन सक्दैन। दाउदको एउटा मैले त्यहाँबाट सिकेको कुरा के हो, दाउदको जीवनमा ऊ चाहिँ राजा बन्नुभन्दा अगाडि नै ऊ गोठालोको काम हुँदा गर्दा नै परमेश्वरसँगको उसको घनिष्ठ सम्बन्ध हामी देख्दछौँ। परमेश्वरमाथि उसको भरोसालाई हामी देख्दछौँ। अनि जब कठिनाइको समय आउँछ त्यो बेलामा परमेश्वर चाहनुहुन्छ कि जुन भरोसा हामी उहाँमाथि गर्छौँ त्यो बेलामा पनि हामी प्रकट गर्न सक्छौँ। त्यसमा बाइबलले कहीँ पनि हामीलाई यो भन्दैन कि हाम्रो रोड, हामी हिँड्ने क्रिस्चियन रोड चाहिँ एकदमै स्मुथ जानेछ। यो चाहिँ एकदम बम्पी रोड हो। जब बम्पी रोडमा हामी गाडी चलाउँछौँ त्यहाँ उफ्रने गर्छ गाडी, एकदमै खाल्डोहरू त्यहाँ छ। अनि यही हो क्रिस्चियन रोड चाहिँ। त्यो समयमा पनि यहाँ 4 मा हामीले पढे अनुसार उहाँ हाम्रो साथमा हुनुहुनेछ। हालेलुया। सायद आज कतिजना त्यही बम्पी रोडबाट गुज्रिँदै हुनुहुन्छ होला, तपाईँ एकदमै खाल्डा खुल्डीको बाटोबाट तपाईँ गुज्रिँदै हुनुहुन्छ होला, आरामदायक जीवन तपाईँले पाउनु भएको छैन होला। आज तपाईँले यो वचनलाई याद गर्नुहोस् कि परमेश्वर मेरो साथमा हुनुहुन्छ र उहाँको लट्ठी र लहुरोले मलाई सान्त्वना दिनेछ।
उहाँले मलाई ढाडस दिनुहुनेछ, म अत्तालिने छैन, म भरोसा गरिरहनेछु। दाउदले दुईटै कुरा गरे, एउटा चाहिँ म डराउँदिनँ, अर्को कुरा म उहाँमाथि भरोसा गरि नै रहन्छु। आजभोलि धेरै मृत्युका केसहरू हामीले देख्यौँ। प्रभुले एउटा थट मेरो मनमा के दिनुभयो भन्दाखेरि हामी ग्रेभदेखि डराउने होइन, हाम्रो लागि ग्रेस छ परमेश्वरको। एउटा वर्ड चेन्ज भएको छ, भी, ग्रेभ, जिआरए भी, ग्रेभ, ग्रेस, जिआरए सी, ग्रेस। भीलाई हामीले हटाउँ, त्यसलाई त्यहाँ सीलाई राखौँ। हालेलुया। हाम्रो लागि ग्रेभ होइन, हाम्रो लागि ग्रेस छ। हामी मृत्युको भागीदार होइन, हामी जीवनमा भागीदार भएको व्यक्ति हो। लाइफ इज आवर पोर्सन, नट डेथ। मृत्यु हाम्रो भाग होइन प्रिय, हामी जीवन पाएका व्यक्तिहरू, हामी प्रतिदिन यसलाई डिक्लेयर गर्दछौँ। म ग्रेभको लागि होइन, म चिहानको लागि होइन, तर परमेश्वरको ग्रेसको लागि म बनाइएको हुँ, म बोलाइएको हुँ। त्यसकारण हामी डराउने छैनौँ, हामी प्रभुमाथि भरोसा गर्नेछौँ कि उहाँले हामीलाई अगाडि बढ्नलाई सहायता गर्नुहुनेछ। रोमी 8 अध्यायको 37 देखि 39 को पदहरूमा पावलले अत्यन्तै सुन्दर कुरा उनले आफ्नो विश्वासलाई त्यहाँनिर उनले बताएको छ कि कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ। हामी यसलाई पढौँ, यो पदलाई पनि, रोमी 8 अध्यायको 37 देखि 39 पद। कसैले पढ्नुभयो, पाउनुभयो? हाम्रो दाजुभाइहरूले बाइबल छ दाजुभाइहरूसँग? आजभोलि बाइबल धेरै हामी बोक्दैनौँ, मोबाइलमै बाइबल हुन्छ, अनि मोबाइल त जुम खोल्दै बाइबल पढ्ने। ओके, कसले पढ्नुहुन्छ? रोमी 7 को 37 हैन? हजुर, 8 अध्यायको रोमी 8 को 37 देखि 39 लाई पढ्दै। 39 म पढ्दैछु। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। आमेन। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन, आमेन, आमेन। धेरै धन्यवाद छ दाजुलाई। यहाँ वचनले भन्दैछ हामी किन प्रभुमाथि भरोसा गर्छौँ नडराइकन, किन कुनै पनि त्यस्तो कुरै छैन जसले हामीलाई एक्लो बनाउन सक्छ। कुनै पनि कुराले हामीलाई ख्रीष्टबाट सेपरेट गर्न सक्दैन रे। हामी त विजेताहरू भन्दा पनि अझै महान हौ भनेर बाइबलले भन्दैछ। महान, विजेता भन्दा महान हुनेछौँ भनेको छैन, हामी विजेता भन्दा महान हौ ख्रीष्टमा, किनभने उहाँ विजय हुनुभएको छ र उहाँ हामीसँग भएको कारणले गर्दाखेरि अब उपरान्त कुनै पनि कुराले हामीलाई उहाँको प्रेमबाट अलग ग्याउन सक्दैन, उहाँको उपस्थितिबाट हामीलाई अलग ग्याउन सक्दैन। उहाँको उपस्थितिमा हामी भइरहेको कारणले गर्दाखेरि अब उपरान्त हामीले भन्न सक्छौँ कि म हरेक परिस्थितिमा मेरो प्रभुमाथि भरोसा गर्न सक्छु, किनभने मेरो प्रभु विजयी प्रभु हुनुहुन्छ। कुनै पनि कुराले मलाई अलग ग्याउन सक्दैन। याद छ हामीले जब प्रभुलाई ग्रहण गरेका थियौँ, हामीले ग्रहण गर्दाखेरि प्रभुलाई हामीले के भनेका थियौँ? प्रभु, म मेरो हृदयको ढोका तपाईँको निम्ति खोल्दछु, म भित्र आउनुहोस्, वास गर्नुहोस्। अनि त्यो मोमेन्ट यसो हामी भित्र आउनुभयो, वास गर्नुभयो। अब हरेक क्रिस्चियनको भित्र को हुनुहुन्छ? येशू हुनुहुन्छ, किनभने हरेकले येशूलाई बोलाएको छ, म भित्र वास गर्नुहोस्। अनि दोस्रोमा जब हामीले बप्तिस्मा लिन्छौँ, हामीले बप्तिस्मा लिँदाखेरि हामीले बाइबलले भन्दछ, विशेष गरी पत्रहरूमा, गलातीको पत्रमा, रोमीको पत्रमा जब हामी पढ्छ त्यहाँ भनिएको छ हामीले ख्रीष्टलाई पहिरिन्छौँ रे, ख्रीष्टलाई लगाउँछौँ। अब भित्र पनि हामी भित्र पनि येशू हुनुहुन्छ, अनि बप्तिस्मा लिँदाखेरि हामी बाहिर पनि येशू हुनुहुन्छ। अब उपरान्त हामी त येशूको बीचमा छौँ, त्यसकारणले गर्दाखेरि हामीलाई कसैले हानि पुर्याउनै सक्दैन। हालेलुया। किन हामी भित्र पनि येशू हुनुहुन्छ,
हामी बाहिर पनि येशू हुनुहुन्छ, हामी उहाँको बीचमा छौँ। अब कसैले हामीलाई गाली गर्यो भने पनि त्यो गाली तपाईँको र मेरो लागि होइन, किनभने हामी भन्दा बाहिर त येशू हुनुहुन्छ, येशूको लागि हो त्यो कुरा। त्यसकारण उहाँले भन्नुभयो कि कसैले तिम्रो विरोध गर्दा, तिम्रो नोक्सानी गर्दाखेरि तिमी उसलाई नसराप, तिमी उसको न्याय नगर, त्यसले तिमीलाई गर्नुभन्दा अगाडि मलाई गरेको हो। किन यो कुरा प्रभुले भन्नुहुन्छ? किनभने हामी बाहिर येशू हुनुहुन्छ। हामी कति सुरक्षित भएका छौँ, कति हामी प्रभुको उपस्थितिले ढाकिएका छौँ। हाम्रो भित्र अब शैतानले हामीलाई कमजोर पार्न सक्दैन, किन प्रभु हामी भित्र वास गर्नुभएको छ। पवित्र आत्मा हामी भित्र शक्तिको साथ वास गर्नुभएको छ। हाम्रो हृदयलाई उहाँले स्थिर गर्नुहुनेछ, विचलित हुन दिनुहुने छैन। अनि बाहिरको परिस्थितिहरूलाई सामना गर्नको निम्ति पनि येशू सधैँभरि खडा हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसकारण हामी कुनै पनि मोमेन्टमा हामी अत्तालिने छैनौँ, किनभने हामी भित्र र हामी बाहिर येशू हुनुहुन्छ। अनि येशूले भन्नुभए जस्तै हामीले भन्न सकौँ, प्रभु म तपाईँमाथि भरोसा गर्दछु, म डराउने छैन, तर म तपाईँमा विश्वास गर्दछु। आज तपाईँले मनमनै प्रार्थना गर्नुहोस्, तपाईँलाई विचलित पार्ने, तपाईँलाई भय खाने कुराहरूलाई तपाईँले भन्नुपर्दछ यो समयमा, प्रभु म डराउने छैन, तर त्यो कुरामा पनि म तपाईँमाथि भरोसा गर्नेछु। सो दोस्रो कुरा विश्वास गरिरह। तेस्रो कुरा भनेर क्रिस्चियन जीवनमा, विशेष गरी अहिलेको यो महामारीको समयमा, कठिन समयमा तेस्रो कुरा हामी सिक्नेछौँ। अनि त्यसपछि मलाई लाग्छ हाम्रो समय पनि सकिँदैछ। तेस्रो कुरा चाहिँ परमेश्वरले हामीलाई केही सोशल रेस्पोन्सिबिलिटी पनि दिनुभएको छ। यो महामारीको समयमा हामी नडराइकन हामीले जिउनु पर्ने पनि छ, निरन्तर प्रभुमाथि विश्वास राखेर अगाडि बढ्नु पर्ने छ भने तेस्रो चाहिँ हामीलाई परमेश्वरले केही काम पनि लगाउनु भएको छ, केही कामको जिम्मा दिनुभएको छ। हामी धेरै पटक क्रिस्चियन जीवन चाहिँ हामी हाम्रो मुक्तिमा रमाएर बस्ने जीवन भनेर सोच्दछौँ, त्यो गलत हो सरासर। मुक्तिमा हामी रमाउनु पर्छ, तर त्यसको साथसाथै प्रभुले हामीलाई केही दायित्व दिनुभएको छ। त्यो दायित्व चाहिँ हो हाम्रो मानिसहरूलाई प्रेम गर्ने दायित्व, हाम्रो मानिसहरूलाई, छिमेकीलाई वास्ता गर्ने दायित्व। त्यो चाहिँ हामी सबैले यो पेन्डेमिक समयमा गर्नुपर्ने कुरा हो। गएको समयमा ओडिसामा 8 परिवारहरू घरविहीन भए, अनि त्यो कुरा मैले धेरै ठाउँमा सर्कुलेट गरेँ, त्यो मेसेजलाई पठाएँ। अनि कति ठाउँमा यस्तो चिन्दै नचिनेको ठाउँका मानिसहरू, एउटा गवाई भन्दैछु, इजरायलमा एउटा प्रेयर टावर छ, त्यहाँ धेरै हाम्रो नेपाली दिदी बहिनीहरू हुनुहुन्छ। जब उहाँहरूले यो विषय सुन्नुभयो, उहाँहरूले तुरुन्त यो ओडिसामा भएको परिवारहरूको लागि उहाँहरूले मिलेर केही रकम उहाँहरूले सहायता पठाउनु भयो। हाम्रो नेपाली मण्डली, लखनऊ नेपाली मण्डलीबाट केही प्रियहरूले मुट्ठी खोल्नु भयो, मण्डलीबाट हामीले सहयोग गर्यौँ। यो परमेश्वरले हामीलाई दिनुभएको बोझ हो। यस्तो समयमा जब हामी कुनै कुरा सुन्दछौँ, त्यो सुन्दाखेरि हामी हाम्रो आँखालाई बन्द गरेर राख्न सक्दैनौँ। प्रिय, हामीलाई सेवा गर्नको लागि, अरूलाई वास्ता गर्नको लागि पनि प्रभुले यो पेन्डेमिक समयमा क्रिस्चियनहरूलाई जिम्मा दिनुभएको छ। अनि मलाई लाग्दछ आजभोलि क्रिस्चियनहरू यसको निम्ति सक्रिय छ। नेपालको सिन्धुपाल्चोकमा बाढी पहिरो आयो, सबैभन्दा बढी त्यहाँनिर सेवा पुर्याउने भनेको, अब सरकार त छँदैछ, सरकारले त गरिरहेको छ, तर त्यसपछिको दोस्रो निकाय भनेको क्रिस्चियनहरू नै हो। क्रिस्चियनहरू विभिन्न ठाउँबाट उनीहरूले सकि नसकी पैसा एकट्ठा गरेर रासन किनेर, लुगाफाटा किनेर त्यहाँ पुर्याएको मैले धेरै गवाईहरू, धेरै पोस्टहरू देखिरहेको छु। अनि यो हाम्रो दायित्व हो। प्रिय, जब हामी लेवीको पुस्तकमा पढ्छौँ, लेवी 19 अध्यायको 33 देखि तल हामी एकचोटि पढौँ, हामी यो वचनबाटै यस कुरालाई सिक्नेछौँ। किनभने हामीले समाजमा सेवा पुर्याउने, गरिब दुखीहरूलाई वास्ता गर्ने पनि यो एउटा सेवकाई हो, यो चाहिँ एउटा धार्मिक काम हो। लेवी 19 को 33 देखि 34 को पद हामी पढ्नेछौँ। कोही एकजनाले यसलाई पनि पढेर हामीलाई सुन्नमा मद्दत गर्नुहुनेछ। लेवी 19 अध्यायको 33 र 34 पद। तिमीहरूसित वास गर्ने परदेशीसँग दुर्व्यवहार नगरून्। तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु। तिमीहरूले त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरू पनि मिस्रमा परदेशी थियौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन।
परमेश्वरले यहाँ आज्ञा दिनुभएको छ यहुदीहरूलाई, इस्रायलीहरूलाई। त्यो आज्ञा चाहिँ के छ भन्दाखेरि तिमीहरू अब परदेशी भन्ने शब्द त्यहाँ आयो। अब त्यहाँ हामीले अरू पनि समूहलाई राख्न सक्छौँ जो हामीसँग वास गरेको छ, जसको बीचमा हामी वास गर्छौँ, उनीहरूलाई वास्ता गर्नुपर्ने कुरा, उनीहरूलाई हामीले हेर्नुपर्ने कुरा यहाँ लेखिएको छ। यदि परमेश्वरले हामीलाई आशीषित गर्नुभएको छ, यदि परमेश्वरले हाम्रो निम्ति खडा हुनुभएको छ भने त्यसको अर्थ हो हामी पनि अरूको लागि खडा हुन सकौँ। हालेलुया। हामी पनि सङ्कष्टमा, यदि परमेश्वर हाम्रो सङ्कष्टमा खडा हुनुभयो भने, हुनुभएको हामीले फिल गर्छौँ भने अब हाम्रो कर्तव्य के हो? अरूको सङ्कष्टको समयमा हामी उनीहरूको लागि खडा हुनुपर्ने कुरा। अनि अझै हामीले लेवीको पुस्तकमा पढ्यो भने यस्तो पनि लेखिएको छ, तिमीहरूले गहुँ काट्दाखेरि, जहु काट्दाखेरि, कटनी गर्दाखेरि केही हिस्सा चाहिँ तिमीहरूले गरिबहरूको लागि छोडिदिनु, सम्पूर्ण रूपमा तिमीहरूले नबटुल्नु, केही चाहिँ छोडिदिनु भनेर परमेश्वरले भन्नुभयो। किनभने त्यहाँनिर केहीहरू छन् जसको आफ्नो खेत छैन, बारी छैन, उनीहरूको कमाइ गर्ने कुराहरू छैन, उनीहरू कसै न कसैमाथि डिपेन्ड भएर जिउने गर्छ। अनि त्यस्तोहरूको लागि पनि तिमीहरूले वास्ता गर्नु भनेर परमेश्वरको वचनले भनेको हामी पाउँदछौँ। अनि एउटा घटना हामी देख्छौँ रुथको पुस्तकमा आउँदाखेरि त्यो पुरा भएको छ। जब हामी देख्छौँ नाओमी र रुथ उनीहरू बेथलेहेममा फर्किआउँदछन्, बेथलेहेममा फर्किआउँदाखेरि लेखिएको छ त्यहाँ जौको कटनी भइरहेको थियो। जौको कटनीको समयमा अब उनीहरूसँग त अन्न छैन, उनीहरूसँग पैसा छैन, उनीहरूसँग इभन आफ्नो घर पनि छैन, सबै कुरा छोडेर उनीहरू परदेश गएका थिए। अब फर्किआएपछि उनीहरूलाई खानुपर्ने थियो, सबै कुरा गर्नुपर्ने थियो। अनि रुथ उनी एउटा परिश्रमी स्त्री थिइन्, मेहनती थिइन्, विश्वासयोग्य थिइन्, आफ्नो क्यारेक्टरलाई बचाएकी थिइन्। उनी त्यहाँनिर काम गर्नको लागि जाँदछिन्। अनि काम गर्न जाँदाखेरि त्यहाँ हामी देख्दछौँ कि त्यहाँको मालिक, जुन खेतको मालिक छ, त्यो मालिक चाहिँ बोअज नाम गरेको मालिक थियो। अनि उनी चाहिँ त्यहाँ सिलाबाला बटुल्दै गरेको उनले देख्छन्। उनले त्यो देखिसकेपछि उनले उसको काम गर्ने सेवकहरूलाई, सेविकाहरूलाई भन्छन् कि तिमीले केही हिस्सा चाहिँ त्यसै छोडिदिनु, ताकि रुथले त्यो बटुलेर आफ्नो सासूको लागि र उनको लागि उनले केही त्यहाँबाट पाउन सकुन्। आज यो कुरा तपाईँ र म, त्यो बोअजको ठाउँमा तपाईँ र म छौँ प्रिय। धेरैचोटि हामी चाहिँ रुथको ठाउँमा लिन चाहन्छौँ, सधैँभरि खोज्ने मात्रै होइन, हामी सधैँ धेरै जस्तो रुथ बन्न चाहन्छौँ। तर विश्वास गर्नुहोस् तपाईँ बोअजको ठाउँमा हुनुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ तपाईँ रुथ हो कि बोअज हो? म विश्वास गर्छु म बोअजको ठाउँमा छु। अनि तपाईँले पनि त्यो विश्वास गर्नुपर्छ, प्रभु तपाईँले मलाई दिनुभएको छ, यसकारण म बोअज बनेर रुथहरूलाई सेवा पुर्याउने छु। अभावमा भएकाहरूलाई, खाँचोमा भएकाहरूको निम्ति म मेरो मुट्ठी बढाउने छु। याद गर्नु, जब तपाईँ मुट्ठी बढाउनुहुन्छ तपाईँले त्यो व्यक्तिलाई, भले तपाईँको मुट्ठी उसको लागि बढेको छ तर त्यो परमेश्वरको लागि खुलिरहेको छ। हितोपदेशको पुस्तकले त्यही भन्छ, जसले गरिबलाई दान दिन्छ त्यसले परमेश्वरलाई सापटी दिएको जस्तै हो। अनि परमेश्वर कहिले पनि कसैको कर्जदार हुनुहुन्न वा कसैको पनि डेप्टर हुनुहुन्न, उहाँले त्यो फिर्ता गर्नुहुन्छ। यदि हामी कमजोरहरूको लागि मुट्ठी खोल्यौँ भने हामीले त्योभन्दा कहीँ गुणा बढी हामीले प्राप्त गर्नेछौँ। अघि दिदी प्रिस्किला दिदीले भन्दै हुन्थ्यो हामीले दिनुपर्छ होइन। अब बिउ नै हामीले खायौँ। अब कतिचोटि हाम्रो समस्या त्यही छ, हामी चाहिँ जे छ त्यो सबै हामी आफ्नै लागि त्यसलाई परिचालन गर्न चाहन्छौँ। तर परमेश्वरको नियमले भन्छ तिमीले जे कैसरको हो त्यो कैसरलाई देऊ, जे परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। परमेश्वरलाई दिने हिस्सा हामीले आफ्नो लागि चलाउन मिल्दैन। अनि परमेश्वरले अर्को ठाउँमा भनेको छ कि तिमीसँग भएको मानिसहरूलाई पनि तिमीले वास्ता गर्नुपर्दछ। सो यो पेन्डेमिक समयमा क्रिस्चियनहरूको लागि प्रभुको मेसेज यही छ कि हामीले परदेशीहरूलाई पनि वास्ता गर्न सकौँ, उनीहरूलाई पनि हामीले सेवा पुर्याउन सकौँ। हाम्रो सेवा चाहिँ चर्चभित्र मात्र सीमित हुनु हुँदैन। हाम्रो वर्शिप चाहिँ चर्चभित्र मात्र सीमित भयो भने त्यो चाहिँ फल बिनाको वर्शिप हो। हाम्रो वर्शिप चाहिँ, हाम्रो सेवा चाहिँ चर्चभन्दा बाहिर देखिनु पर्दछ। अनि त्यसमा चाहिँ फल देखिन्छ। आज समस्याको कुरा, धेरै व्यक्तिहरू चर्चमा मात्रै एकदमै जोसिलो देखिन्छन्, एकदम हर्रा भर्रा देखिन्छ, पटिलो देखिन्छ, चर्चभन्दा बाहिर एक पनि कदम उनीहरूले बढाएकै छैन। प्रिय, हामी भित्रभन्दा पनि अझ बाहिर हामी खुल्न सकौँ, ताकि
बाहिर जब हामी खुल्छौँ त्यसबाट प्रभुको महिमा हुन्छ र मानिसहरूले परमेश्वरको प्रेमलाई देख्न पाउनेछ। यो सबै हामी किन गर्छौँ? किन हामी परदेशीहरूलाई वास्ता गर्छौँ या गरिबहरूलाई वास्ता गर्छौँ, कमजोरहरूलाई वास्ता गर्छौँ? यो एउटा असल गवाई बन्ने समय हो कि परमेश्वरले हामीलाई आशिष गर्नुभएको छ अनि त्यो परमेश्वर तपाईलाई पनि आशिष गर्न चाहनुहुन्छ। हामी एउटा गवाई बन्ने समय, जब हामी अरूको अगाडि खडा हुन्छौँ उनीहरूलाई सहायता पुर्याउनको लागि, यो एउटा विटनेसको टाइम हो। अनि हामी चाहिँ वास्तवमा संसारको लागि चाहिँ गवाई बन्नको लागि बोलाइएका हौँ। बाइबलले त्यही भन्छ हामीलाई। जब नयाँ नियममा हामी आउँछौँ, येशूले त्यही भन्नुभयो कि तिमीहरू चाहिँ पृथ्वीका नुन हौ, तिमीहरू यो संसारको ज्योति हौ। प्रेरित 1:8 येशूले त्यही भन्नुभयो, जब तिमीमा पवित्र आत्मा आउनुहुन्छ तिमीले शक्ति पाउँछौ, त्यो शक्ति पाउनुको उद्देश्य तिमी गवाई बन्न सक। भनेपछि हाम्रो कामहरूबाट हामी संसारका मानिसहरूको अगाडि एउटा राम्रो साक्षी हुने अवसर हामीले पाएका छौँ। अब त्यो साक्षी हुने अवसरलाई हामीले गुमाउने हो कि त्यसलाई हामीले बचाउने हो या त्यसलाई अगाडि बढाउने, यो चाहिँ तपाईको र मेरो हातमा छ। अब कतिवटा ठाउँ छ जहाँ केवल प्रार्थना गर्ने मात्र पुग्दैन प्रियो। अस्तिको गएको हप्ता पास्टरले हाम्रो बिचमा बोल्नुभयो 3वटा विश्वासको बारेमा, डेड फेथ हैन, अनि त्यसपछि अर्को चाहिँ एकदमै डेभिलले गर्ने जस्तै फेथ रे, शैतानको जस्तै विश्वास पनि भनिएको छ। अर्को चाहिँ एक किसिमले बाहिर देखिने विश्वास भन्ने उहाँले बताउनु, एकदमै रियल कुरा हो। जब हामीले गर्ने ठाउँ आउँछ त्यहाँ त्यो बेला म प्रभु प्रार्थना गर्छु भन्यो भने त्यो मृत विश्वास हो, त्यसले केही फल फलाउँदैन, त्यसले हामीलाई गवाई बन्न सहायता गर्दैन। अनि याद गर्नुहोस्, परमेश्वरले जहिले पनि हाम्रो अगाडि कुराहरू यस कारणले ल्याउँछ किन परमेश्वरलाई थाहा छ कि हामी त्यसलाई सहायता गर्न सक्छौँ। यसकारण परमेश्वरले त्यो आउन दिनुहुन्छ। परमेश्वरले हामीले नसक्ने कुरा ल्याउनै हुन्न कहिले पनि। वचनले जहिले पनि यो भन्छ कि हामीले कति कुरा हामी गर्न सक्छौँ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। यसकारण उहाँले हामीलाई गवाई बन्न अवसर दिँदै हुनुहुन्छ। जब पनि तपाईँ अरूलाई सहायता पुर्याउन मौका पाउनुहुन्छ त्यति बेला तपाईँ पछाडि नहट्नुहोस् प्रियो, त्यति बेला हामी अगाडि बढ्न सकौँ। धेरैचोटि पहिला ममा पनि यस्तो आदत थियो कि अब कतिचोटि एकदमै आजभोलि फेसबुकमा म धेरै देख्ने गर्छु, सबैजनाले अब मिठो मिठो भेराइटीहरू परिकार बनाएर त्यसको फोटो खिचेर अनि स्ट्याटसमा लगाउने, फेसबुकमा लगाउने। म पनि त्यो गर्थेँ पहिला, तर यी दिनमा अलि मेरो मनमा के बिज्यो भने अलि त्यो सुहाउँछ जस्तो लागेन मलाई चाहिँ। किनभने अब त्यहीँनिर अर्को व्यक्ति छ जसले हाम्रो पोस्ट देख्छ, जसले खानै पाएको छैन, अनि मैले एकदम राम्रो राम्रो भेराइटी त्यहाँ हाल्दा मलाई पनि मनपर्छ खानाहरूको भेराइटी फोटो खिच्न अनि त्यसलाई सेयर गर्न एकदम मन पर्थ्यो। पहिला गर्थेँ, तर आजभोलि पवित्र आत्माले मलाई अलिकति सिकाउनु भयो कि यो त्यति ठिक छैन अहिलेको यो परिस्थितिमा। किनभने त्यहीँ अर्को साथी छ, त्यहाँ अर्को फ्रेन्ड छ जसले खाना पाएको छैन 2 टाइम पनि, अनि उसको अगाडि मैले महँगो डिसहरू हाल्यो भने त्यो चाहिँ त्यति सुहाउँछ जस्तो लाग्दैन। त्यसकारण मैले त्यो अहिले रोकेँ। अनि यहाँहरूलाई पनि म यही सल्लाह दिन्छु, इट इज जस्ट अ सजेसन है, यो एउटा सल्लाह मात्रै हो। सकभर हामी यो परिस्थितिमा अरूलाई अब त्यो किसिमले त्यो देखाउने भन्दा पनि बरु हामीले के सक्छौँ त्यो गर्यो भने चाहिँ त्यो एकदमै फ्रुटफुल हुन्छ अनि त्यो एउटा गवाई बन्ने अवसर हो। हामी चाहिँ मानिसहरूको दुःखमा सहभागी हुनको लागि बोलाइएकाहरू हौँ। हेर्नुहोस्, येशूले कति सुनौलो शिक्षाहरू दिनुभयो। येशूले एक ठाउँमा भन्नुहुन्छ, कसैले तिमीलाई 1 किलोमिटर हिँड्न लगायो या बाध्य गर्यो भने तिमी 2 किलोमिटर गइदेऊ रे। यो कुराले हामी के सिक्ने? कसैले तिम्रो खास्टो माग्यो भने त्यसलाई दौरा पनि देऊ भनेर भन्नुभयो, त्यहाँबाट हामीले के सिक्ने? भनाइको अर्थ कोही व्यक्ति अभावमा छ भने हामी त्यति बेला अभाइलेबल हुनुपर्ने कुरा नै येशूले सिकाउँदै हुनुहुन्छ। भले हामी राम्रो अवस्थामा छैन होला, तर हामी के गर्न सक्छौँ? अनि याद गर्नुहोस्, हाम्रो सानो समाजप्रतिको हाम्रो सानो सहयोगले प्रभुको नाउँलाई धेरै ठुलो महिमा त्यसले दिलाउनेछ। अनि आजभोलि चाहिँ धेरैचोटि हामी एकअर्काप्रति व्यवस्था गर्ने अवस्थामा पुगेका छौँ। यो चाहिँ अन्तिम दिनको एउटा चिन्ह हो। येशूले भन्नुभयो अन्तिम दिनमा मानिसहरूको प्रेम एकअर्काप्रति सेलाएर जानेछ।
त्यसलाई जे भएको छ यो त्यसको टाउको दुखाइको विषय, मलाई केही मतलब छैन भनेर हामी आँखा चिम्लिन्छौँ। मलाई थाहा छ यो धेरैचोटि हाम्रो जीवनमा हुने गर्छ, यो मेरो कुरा होइन, यो त्यसको समस्या हो भन्ने गर्छौँ। तर यदि हामी एकअर्काको समस्यामा नै खडा हुन सकेनौँ भने फेरि हाम्रो विश्वास कस्तो विश्वास हो? त्यो मृत विश्वास हो। त्यो हामी भले ठुलो गर्न सक्दैनौँ होला, तर हामी केही सान्त्वना उसलाई दिन सक्छौँ, केही उसको लागि आफू अभाइलेबल भएर साथ दिन सक्छौँ। रुपियाँ पैसाले नै मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, अरू धेरैवटा फ्याक्टरहरू छ जहाँ हामी उसलाई मद्दत गर्न सक्छौँ। अनि त्यो बेलामा हामी त्यो कुराबाट हामी पन्सिन खोज्नु चाहिँ त्यो गवाई बन्ने एउटा अवसर होइन प्रिय। त्यसकारण आजभोलि धेरैचोटि एकले अर्कालाई नै बरु ठोकेर त्यसलाई निचरेर त्यसलाई चाहिँ त्यसको विरोधमा कुरा गरेर एकअर्कालाई हामी बरु नाश गर्नेतिर चाहिँ हामी लागिरहेको छ। हामीले सिक्नु पर्दछ, हामीले बुझ्नु पर्दछ कि हाम्रो प्रेमलाई कहिले पनि हामीले ठन्डा हुन दिनुहुन्न एकअर्काप्रति। त्यसमा केही पोइन्टहरू म बताउन चाहन्छु के हामीले गर्नुपर्छ। विशेष गरी एकअर्कासँग गवाई बन्दाखेरि, एकअर्कासँग हाम्रो सम्बन्धलाई बलियो बनाउनको निम्ति धेरैचोटि चाहिँ जो बिटरनेस, तितोपना छ त्यसले हामीलाई यो सेवा गर्नदेखि रोक्ने गर्दछ। त्यो बिटरनेसलाई हाउ टु ओभरकम द बिटरनेस, कसरी हामी यो तितोपनलाई जित्न सक्छौँ? पहिलो कुरा, स्टप लाइङ एन्ड स्टार्ट टेलिङ द ट्रुथ। हामीले झुट बोल्न बन्द गर्नुपर्छ, तर सत्य बोल्नु पर्यो एकअर्कासँग। जब हामी झुटको सहारा लिन्छौँ त्यसले हाम्रो सम्बन्धमा बिगार ल्याउँदछ। पावलले एफिसी 5 अध्यायमा हामीले पढ्दाखेरि त्यो भन्छ कि एकअर्कासँग सबैले सत्य बोल। त्यसकारण हामीले समाजसँग हामीले जहिले पनि, समाज भन्नाले बाहिरको समाजमा त चर्चभित्र पनि त्यो कुरा आउँछ, हामी एकअर्का समाज हो, एउटा कम्युनिटी हौ। कम्युनिटीको बिचमा कहिले पनि झुटको कुरालाई हामीले ल्याउनुहुन्न, सत्य कुरा हामीले बोल्नु पर्यो। दोस्रो कुरा, स्टप हेटिङ एन्ड स्टार्ट लभिङ। घृणा गर्न हामीले बन्द गर्नु पर्यो, तर प्रेम गर्न सुरु गर्नु पर्यो। एकअर्कालाई घृणा गर्ने धेरै कुरा देखिन्छ, तर द्याट इज नट अ क्रिस्चियन स्पिरिट। क्रिस्चियन स्पिरिट चाहिँ के हो? क्रिस्चियनहरूको आत्मा चाहिँ के हुनुपर्छ भन्दाखेरि जो जस्तो परिस्थितिमा ऊ छ म उसलाई प्रेम गर्नेछु, म उसलाई वास्ता गर्नेछु। शैतानले त भन्छ यो तेरो लायकको छैन, यसलाई घृणा गर, योबाट टाढा हो भन्छ, तर प्रभुले भन्नुहुन्छ स्टिल तैँले उसलाई प्रेम गर्नुपर्छ। दोस्रो कुरा, ओभरकम गर्ने, बिटरनेसलाई ओभरकम गर्ने कुरा हो कि हामीले घृणा गर्न छोडौँ तर प्रेम गर्न सुरु गरौँ। तेस्रो कुरा, स्टप स्टेलिङ एन्ड स्टार्ट गिभिङ। अघि मैले भनिसकेँ, चोर्नेले अब उसो नचोरोस् तर दिने गरोस्, परिश्रम गरेर दिने गरोस् भनिएको छ। एकअर्कालाई खाँचो पर्दाखेरि, एकअर्कालाई समस्या पर्दाखेरि हामीले दिन सकौँ। चोर्ने कुरा अब क्रिस्चियनहरूलाई सुहाउँदैन। हामी धेरैचोटि चोर्ने भनेको अब सायद अर्काको घरमै गएर चोर्दैन होला, तर धेरै ठाउँमा दिनुपर्ने ठाउँमा नदिनु पनि त चोर्नु हो नि। तपाईँले दिनुपर्ने, प्रभुले तपाईँलाई दिए भनेर त्यो कुरा ल्याउँदै हुनुहुन्छ, तर तपाईँले दिनु भएको छैन, तपाईँले ठगी गरिरहनु भएको छ। परमेश्वरले भन्नुहुन्छ तिम्रो हिस्सा मलाई छुट्याउनु पर्छ, दशमांश मलाई दिनुपर्छ, त्यो प्रभुको आज्ञा हो। त्यो नदिनु भनेको चोर्नु हो। त्यसै मलाकीको पुस्तकमा उहाँले भन्नुभयो तिमीहरू चोरहरू हो, किनभने तिमीहरूले मलाई दिनुपर्ने कुरा आफ्नो निम्ति चलाएका छौ। अनि एकअर्कासँग पनि यो लागू हुन्छ। यदि हामी तितोपनलाई जित्ने हो भने हामीले चोर्न बन्द गर्नु पर्यो, तर दिन सुरु गर्नु पर्यो। चौथो कुरा, बिटरनेसलाई हामी कसरी जित्छौँ? स्टप कटिङ पिपल डाउन एन्ड स्टार्ट बिल्डिङ अप देम। हामीले मानिसहरूलाई तल गिराउन बन्द गर्नु पर्यो अनि उनीहरूलाई त्यसको साटो पर्यो, उनीहरूलाई माथि बढाउनको निम्ति हामीले सुरु गर्नु पर्यो। उनीहरूलाई बिल्ड गर्नतिर हामी लाग्नु पर्यो, निर्माण गर्ने, बनाउने। अब त्यो कसरी हुन्छ? हाम्रो बोली वचनबाट हुन्छ कि हाम्रो व्यवहारबाट हुन्छ कि? अघि मैले धेरै कुरा व्याख्या गरिसकेँ। उनीहरूसँगै गएर खडा भएर हुन्छ कि? हाम्रो उद्देश्य चाहिँ, हाम्रो लक्ष्य चाहिँ कसैलाई गिराउने होइन, गिरेको अवस्थामा भएकालाई उठाउने, खडा गर्ने हाम्रो लक्ष्य हुनुपर्दछ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो जहाँ मानिसहरू गिरेका थिए, लडेका थिए, एकले अर्कालाई थिचिरहेको थियो, व्यवस्थाले मानिसहरू थिचिएका थिए, यहुदी पण्डितहरूले उनीहरूलाई गरौँ बोझ बोकाइदिएका थिए, राजाहरूले, शासकहरूले चर्को कर तिराउन लगाएको थियो। यो सबै दबिएको परिस्थितिमा येशूले भन्नुभयो
म तिमीलाई उठाउनको लागि आएको, अनि उहाँले आफ्नो हात पसार्नु भएको छ, उठ म तिमीलाई बनाउन चाहन्छु। याद गर्नुहोस्, प्रभुको पछाडि लागेका कोही पनि तल गिरेर गएको छैन, उनीहरू सबै माथि बढेको छ। अनि आज तपाईँ र म पनि एकअर्कालाई बिल्डअप गर्नेहरू हौँ, तल गिराउनेहरू होइन। हामीले आफूलाई जाँच्नुपर्छ, मैले बोल्ने कुराले, मैले एकअर्कासँग गर्ने कुराले कुनै व्यक्ति उठ्दैछ कि त्यसलाई मैले गिराउँदैछु। समाजसँग हाम्रो रेस्पोन्सिबिलिटी छ, यो सबै समाजसँग जोडिएको कुरा हो। यदि हामी एकअर्कालाई बनाउन सक्दैनौँ भने गिराउने पनि हामीलाई अधिकार छैन। कसैलाई हामीले गिराएर उसलाई नष्ट पार्ने हामी कसैसँग पनि अधिकार छैन। त्यसमा हाम्रो काम चाहिँ जहिले पनि बिल्डअप गर्ने काम हुनुपर्दछ। ख्रीष्टको राज्यमा हामी एकअर्काका परिपूरक हुनुपर्दछ। कम्पिटिसन, आजभोलि कम्पिटिसनको स्पिरिट चर्चभित्र पनि काम गर्दैछ। हामीमा कम्पिटिसनको स्पिरिट होइन, तर परिपूरक कम्प्लिसनको स्पिरिट हामीमा हुनुपर्छ। उसले नसकेको ठाउँमा म साथ दिनेछु, उसले गर्न नभ्याएको कुरालाई मैले केही हेल्प गर्नेछु। त्यो एउटा कम्प्लिसनको स्पिरिट हामीमा आउन सकोस्। यसले हाम्रो सम्बन्धलाई मजबुत बनाउँछ। यसले हामीहरूको बीचमा फैलिएको तितोपनलाई मिठोपनमा बदल्नेछ। प्रार्थना मात्र गरेर बदलिँदैन प्रिय, प्रार्थना मात्र धेरै भइसक्यो। प्रभु म नम्र बन्छु, प्रभु म यो गर्छु, त्यो धेरै भयो, तर व्यवहारमा देखाउनु पर्यो हामीले। अनि त्यो चाहिँ अहिले हो, यो समय हो हामीले देखाउने समय। जब परेको बेलामा हामी देखाउँदैनौँ भने अब नपरेको बेलामा देखाउन खोजेर के फाइदा। त्यसमा जहिले पनि हामी एकअर्कालाई बनाउने उद्देश्य हामीमा राख्नुपर्छ। अनि अन्तिम कुरा, स्टप रेभेन्ज एन्ड स्टार्ट फर्गिभिङ। बदला लिने भावनालाई हामीले रोक्नु पर्यो, तर क्षमा दिने भावनालाई हामीले बढाउनु पर्यो। हालेलुया। यदि हाम्रो सम्बन्धलाई हामी समाजमा एकअर्कासँग बलियो बनाउन चाहन्छौँ भने हामीले बदलालाई हटाउनै पर्छ। अरू के उपाय? बदलाले कहिले पनि सम्बन्ध बलियो हुँदैन। त्यसले तपाईँ पनि चुक्नुहुन्छ, तपाईँलाई पनि कमजोर बनाउँछ, त्यो व्यक्तिलाई पनि कमजोर बनाउँछ। तर याद गर्नुहोस्, बाइबलले कति सुनौलो कुरा सिकाएको छ। क्षमाले चाहिँ बिग्रिएको सम्बन्धलाई पनि फेरि जोड्नेछ, फेरि बनाउनेछ। अनि आज पनि परमेश्वर यही हतियार हाम्रो बीचमा चलाउन चाहनुहुन्छ, क्षमाको हतियार, जसले हाम्रो बिग्रिएको, खस्किएको, तितोपन भएको सम्बन्धहरू, हृदयहरूलाई एकसाथ ल्याउन सक्दछ, जोड्न सक्दछ। एकजना भाइको बारेमा गवाई बताउन मन पर्यो। त्यो भाइलाई कसैले अलिकति अत्याचार, एउटा क्रिस्चियन भाइकै कुरा गर्दैछु, उसलाई अलिकति ठुलो लिडरले अलिकति अत्याचार गर्यो। अब उसको भनाइअनुसार उसलाई युज गर्यो त्यो लिडरले। अनि अब उसको मनमा चाहिँ अहिले के विचार छ भने, एकदम पढे लेखेको भाइ, एकदम वचन पनि पढेको, सेवामा पनि उत्रेको भाइ, उसको विचार के छ भने अब चाहिँ म उसलाई बदला लिनेछु, म पनि देखाउनेछु कि यसले मलाई जसरी चलायो म पनि त्यसलाई अब बदला लिएर देखाउनेछु कि त्योभन्दा पनि म अझ ठुलो व्यक्ति बन्नेछु भन्ने किसिमको एउटा रेभेन्ज स्पिरिट उसमा काम गर्दैछ। अनि त्यो भाइले मलाई पनि यही कुरा सेयर गर्दै थियो गएको समय कि म यो व्यक्तिलाई यस्तो गर्छु उस्तो गरेर देखाउँछु भने मैले भने त्यसले तिमीलाई पनि फाइदा पुग्दैन भाइ, किनभने बदलाले कसैलाई पनि उन्नति गराउँदैन। त्यो परमेश्वरको वचनको शिक्षा हुँदै होइन। उसले तिमीलाई सायद तिमीलाई युज पनि गरे होला, तिमीलाई उसले दबाए होला, तिमी माथि नाइन्साफी पनि गरे होला, तर तिमी त्यति बेला विजय बन्नेछौ, सफल हुनेछौ जब तिमीलाई त्यही अवस्थामा उसलाई क्षमा दिन तयार हुन्छ। तर अहिले पनि त्यो व्यक्तिले मानिरहेको छ। अहिले पनि उसलाई कसरी हुन्छ, उसको कमजोरी पत्ता लगाउन, उसलाई दोष लगाउनलाई धेरै ठाउँबाट उसले के एभिडेन्सहरू बटुल्दैछ। अनि यो चाहिँ मेलमिलापको स्पिरिट होइन, त्यो चाहिँ बिल्डअपको स्पिरिट होइन। त्यसले चाहिँ मान्छेलाई अझै गिराउने नै छ। त्यसमा आज तपाईँ र म चाहिँ एकअर्कालाई हामी कस्तो प्रभाव पार्दैछौँ, यो ठुलो भूमिका हाम्रो जीवनमा खेल्दछ। एक ठाउँमा पाउलले यसरी भनेको छ, सायद यहुदाको पत्रमा हामी पढ्दछौँ, त्यहाँ लेखिएको छ, कोही चाहिँ पापमा गिरेको छ भने त्यसलाई तिमीले सावधानीको साथमा, होसियारीको साथमा गएर त्यसलाई तिमीले बचाऊ पनि भनेको छ। अब कुनै व्यक्ति पापमा गिर्यो भने पनि हामीले उसलाई के गर्नु पर्यो? उसलाई गएर हामीले कसरी हुन्छ, उसलाई हामीले त्यो पापबाट तानी ल्याउने कोसिस गर्नुपर्दछ। ओ यो पापी मान्छे यो गिर्यो, अब यो नष्ट भयो खुच्चिङ भन्ने त्यो स्पिरिट क्रिस्चियन स्पिरिट होइन।
त्यो कहिले पनि प्रभुको कुरा हुँदैन। हामी जहिले पनि एकअर्कालाई क्षमा दिने, एकअर्कालाई स्वीकार गर्ने, एकअर्काको कमजोरीमा उसलाई माथि बढाउन खोज्ने चाहिँ हामीमा त्यो स्पिरिट आउनु पर्दछ। त्यसकारण हाम्रो सोसल क्षेत्रमा, जो सामाजिक क्षेत्रमा पनि हाम्रो भूमिका छ, हाम्रो काम गराइबाट र हाम्रो व्यवहारबाट। अहिले मैले भनेको 5वटा पोइन्ट चाहिँ हाम्रो व्यवहार हो। हामीले के गर्नु हुँदैन, अघि मेरो आजको टपिक याद छ, व्हाट टु डु एन्ड व्हाट नट टु डु। हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन। झुटो बोल्नु भएन, एकअर्कासँग सत्य बोल्नु पर्यो। एकअर्कालाई घृणा गर्ने होइन तर प्रेम गर्नु पर्यो। एकअर्कालाई चोरी गर्ने होइन तर उनीहरूलाई बरु दिनु पर्यो। एकअर्कालाई तल गिराउने होइन तर उनीहरूलाई निर्माण गर्नु पर्यो। एकअर्कालाई बदला लिने भावना होइन तर क्षमा दिने भावना हुनु पर्यो। यदि यो स्पिरिटमा हामी अगाडि बढ्यौँ भने परमेश्वरको महिमा हामी हरेकको जीवनबाट हुन्छ। अनि यो महामारीको बीचमा पनि हामी अझै प्रभुको सेवामा अगाडि बढ्न सक्छौँ। हाम्रो जीवनबाट प्रभुको निम्ति एउटा सुन्दर फल फल्न सक्दछ। आउनुहोस् केही समय हामी प्रार्थना गरौँ। आज यो साँझको समयमा परमेश्वर आफ्नो वचनद्वारा हाम्रो बीचमा बोल्नु भएको छ। परमेश्वरको वचनले हामीलाई यही कुरा भन्दैछ कि यो महामारीको बीचमा हामी आत्तिनु पर्दैन। फेयर नट, नडराउ तिमी। डरले कुनै पनि परिस्थितिलाई बदल्न सक्दैन। तर यो महामारीको समयमा जस्ट बिलिभ, विश्वास मात्रै गर, अरू केही गर्नु पर्दैन, विश्वास मात्र गर। सायद तिमी कदम बढाउन सक्दैनौ, द्याट्स ओके, तिमी कदम नबढाऊ, तर जहाँ छौ त्यहीँनिर तिमी प्रभुलाई तिमी हेरेर बस। जबसम्म उहाँले लाल समुद्रलाई 2 भाग गर्नुहुन्न तबसम्म तिमी त्यहीँ पर्खेर बस। पछाडि शत्रु छ, प्रभु जान्नुहुन्छ। पछाडि शत्रुले तिमीलाई खेद्दैछ, त्यो कुरा प्रभु जान्नुहुन्छ। तर प्रभु तपाईको अगाडि हुनुहुन्छ, तपाईको निम्ति बाटो खोल्नको निम्ति, ढोका उघार्नको निम्ति। के आज तपाईँ विश्वास गर्नुहुन्छ? प्रभु मेरो निम्ति पनि ढोका खोल्ने प्रभु हुनुहुन्छ। म पछाडि भएको शत्रुसँग म डराउने छुइनँ। अनि तेस्रो कुरा हामीले हेर्यौं, उहाँले हामीलाई समाजसँग जोड्नु भएको छ। मण्डलीसँग हामी जोडेका छौँ, एकअर्कासँग हामी जोडेका छौँ। हाम्रो सानो व्यवहार, सानोभन्दा सानो हाम्रो एउटा व्यक्तिको जीवनमा ठुलो प्रभाव ल्याउन सक्दछ। जीवन पनि ल्याउन सक्छ, मृत्यु पनि ल्याउन सक्छ। अनि प्रभु चाहनुहुन्छ हामी हरेक जसले प्रभुको प्रेमलाई चाखेका छौँ, हामी एकअर्काको निम्ति गवाही बन्न सकौँ हाम्रो व्यवहारबाट। आज तपाईलाई प्रभुले के कुरा देखाउँदै हुनुहुन्छ समाजको निम्ति? हाम्रो आराधना चाहिँ समाजमा प्रकट हुनुपर्छ कामद्वारा। प्रिय, हामीले वर्षौंदेखि मण्डली भित्र मात्रै आराधना गर्यौं होला। अब त्योबाट अझै बाहिर निक्ल्यौं, हामी भनौं प्रभु म आराधनाको फलको जीवन जिउन चाहन्छु। यो मेरो व्यवहार हो मानिसहरूप्रति। यी 5वटा पोइन्टहरूलाई हामी याद गरौँ, एकअर्कासँग हाम्रो सम्बन्धलाई बलियो बनाउनको निम्ति। के तपाईमा अझै पनि बदलाको भावना छ? तपाईले डेट लेखेर राख्नु भएको छ, यसले मेरो साथ यो डेटमा यो गरेको छ, म कसरी बिर्सन सक्छु? आज प्रभुको आत्माले भन्दै हुनुहुन्छ यसलाई बिर्सिदेऊ, क्षमा देऊ। क्षमा नै एउटा मात्रै उपाय हो जसले हाम्रो जीवनलाई अझै माथि बढाउँछ। तपाईलाई र मलाई स्वतन्त्र बनाउँछ क्षमाले। अरूलाई गिराउने, अरूलाई तल झारेर कुरा गर्ने स्पिरिटलाई हामी बन्द गरौँ, तर अरूलाई बनाउने, अरूलाई उत्साह दिने शब्दहरू हामी बोल्न सकौँ। यदि हाम्रो शब्दले कुनै व्यक्तिको जीवनमा उत्साह ल्याउँछ, जिउने एउटा इच्छा जाग्छ भने हामी किन नबोल्ने उत्साहका शब्दहरू एकअर्काको लागि? प्रिय, गिराउने स्पिरिट त शैतानबाट हो। शैतान कसैलाई पनि बिल्ड गर्न चाहँदैन, बर्बाद गर्न चाहन्छ, डिस्ट्रोय गर्न चाहन्छ।
अनि तपाईको र मेरो जिब्रोले कसैलाई डिस्ट्रोय गर्नुहुन्न प्रिय हो। हाम्रो जिब्रो चाहिँ अरूको लागि जीवन दिने कुरा बन्नु पर्दछ। अरूलाई घृणा गर्ने स्पिरिटलाई आज हामी भनौं म प्रेम गर्न सकौं। हामीमा अरूलाई प्रेम गर्ने क्षमता प्रभुको आत्माद्वारा हामी पाउन सक्छौं। पवित्र आत्मामा जब हामी जिउँछौं यो पाँचैवटा कुरा हामी गर्न सक्छौं। एकअर्काको निम्ति एकअर्कालाई दिन सक्छौं, सहयोग गर्न सक्छौं, खडा हुन सक्छौं एकअर्काको निम्ति। आज तपाई के प्रार्थना गर्न तयार हुनुहुन्छ प्रभुसँग? के तपाई 30 गुना 60 गुना र 100 गुना फल फलाउन चाहनुहुन्छ आजको वचन आधारमा? यदि हो भने भन्नुहोस् यस म यो वचनलाई स्वीकार गर्छु। यदि तपाई वचनलाई स्वीकार गर्न तयार हुनुहुन्न भने तपाईले फल फलाउन सक्नुहुने छैन। तपाई रित्तो हुनुहुनेछ र तपाईको र मेरो लागि त्यो धोकाको कारण बन्नेछ। आज निर्णय ल्याउँ हामी आजको सेवामा। प्रभु मेरो दायित्वलाई म बुझ्दछु, म त्यसप्रति विश्वासयोग्य हुन सकौं। धन्यवाद गर्छु प्रभु तपाईलाई आज साँझको समयमा तपाई आफ्नो वचनद्वारा